शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित। विपक्षी दलहरूले मुख्यमन्त्री अल्पमतमा रहेको दावी गरे पनि नीति कार्यक्रम पारित भएसँगै सरकारलाई बजेट ल्याउन सहज। कोरोना परीक्षण घटेसँगै कोरोना संक्रमित पनि घटे। 24 घण्टामा 2,407 जनामा संक्रमण पुष्टि। रूपन्देहीमा असार 1 गतेदेखि निषेधाज्ञाको स्वरूप परिवर्तन गर्दै केही खुकुलो बनाइदिए। र नेपालमै पहिलो पटक लिक्विड अक्सिजन प्लान्ट निर्माण कार्य रूपन्देहीमा सुरु। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391। मोबाइल 98-570-35-966। 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै
फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेशसभाको आइतबार बसेको बैठकमा प्रदेश प्रमुख धर्मनाथ यादवले जेठ 25 गते प्रदेशसभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम आइतबार प्रदेश सभाको बहुमतले पारित गरेको हो। यसअघि मुख्यमन्त्री शङ्कर पोखरेलले आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रम सभामुख पूर्णबहादुर घरतीले निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले पारित भएको हो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट पेश भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित। त्यसअघि नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मुख्यमन्त्री पोखरेलले जनता प्रदेशका जनताले जनताको नजिकको सरकारका रूपमा प्रदेश सरकारलाई लिएको दावी गर्नुभयो। पोखरेलले नेकपा एमालेसँग 39 र जनता समाजवादी पार्टीसँग 6 सदस्यता रहेको जानकारी गराउँदै जनता समाजवादी पार्टीका विषयमा प्रदेशसभा सचिवालय नै स्पष्ट नभएको आरोप लगाउनु भएको थियो। दलीय प्रणालीमा विश्वास राख्ने हो भने राजनीतिक रूपमा सरकारसँग बहुमत रहेको उहाँको दावी थियो। अहिले हामीसँग चाहिँ नेकपा एमालेसँग 39 र जनता समाजवादीका 6 गर्दाखेरि 45 सत्ता पक्ष छ। यद्यपि व्यवहारमा त्यस्तो छैन, यो फेरि अर्को सत्य हो। किनकि अहिले पनि 2 जनता समाजवादीका साथीहरू चाहिँ प्रतिपक्षकै बेन्चमा बसिराख्नु भएको छ। यो दलीय प्रणालीमा मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। तर हामी के कुरामा अन्डरस्टुड गरेका छौँ त भन्दाखेरि यो सर्वोच्चमा विचाराधीन भएको हुनाले ठिक छ मानौँ भन्ने अर्थमा मानेका छौँ। त्यो चिजको अन्डरस्ट्यान्डिङ चाहिँ सत्ता पक्षका लागि मात्रै होइन, त्यो चाहिँ प्रतिपक्षका लागि पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। विपक्षी दलहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री अल्पमतमा रहेको बताइरहेको भए पनि प्रदेश सभाबाट नीति कार्यक्रम पारित भएसँगै सरकारलाई बजेट ल्याउन सहज देखिएको छ। सदनबाट नीति कार्यक्रम पारित भएसँगै सदनबाटै बजेट ल्याउन अलमलमा रहेको सरकारलाई सहज भएको हो। सदनमा नीति कार्यक्रम पारित नभए अध्यादेश मार्फत बजेट ल्याउने तयारीमा रहेको सरकारलाई सदनबाटै बजेट ल्याउन सहज भइसकेको छ। यसअघि मुख्यमन्त्रीले विपक्षी दलका नेताहरूलाई भेटेर सदनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न र बजेट ल्याउने वातावरण तयार गर्न अनुरोध गरिसक्नु भएको थियो। गएको 24 12,406 नमुना परीक्षण गर्दा 2,407 कोरोना संक्रमण पुष्टि भएको छ। 24 7,517 पिसिआर र 4,899 एन्टिजोन विधि मार्फत परीक्षण गर्दा 2,407 कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 653 संक्रमण पाइएको छ। काठमाडौँमा 483, ललितपुरमा 112 र भक्तपुरमा 58 संक्रमण पुष्टि भएको हो। अहिले नेपालमा कोरोना कोरोनाको परीक्षण घटे पनि संक्रमितको संख्या पनि सँगै घटेको छ। पिसिआर र एन्टिजोन मार्फत निशुल्क परीक्षण गर्ने व्यवस्था भए पनि परीक्षण गराउन जानेको संख्या घटेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौड्यालले बताउनुभयो। गाउँघरमा संक्रमणको जोखिम भएकोले कोभिडको कुनै लक्षण देखिनासाथ नजिकको स्वास्थ्य संस्थामा गई परीक्षण गर्नको लागि समेत प्रवक्ता पौड्यालले अनुरोध गर्नुभएको छ। आज देशभरका 44 जिल्लामा 500 धेरै सक्रिय संक्रमितहरू रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै सबैभन्दा धेरै संक्रमण बागमती प्रदेशमा पाइएको छ। मन्त्रालयका अनुसार बागमतीमा 38%, लुम्बिनी प्रदेशमा 16, प्रदेश एकमा 13, गण्डकीमा 10, कर्णाली प्रदेशमा सबैभन्दा कम 5% र सुदूरपश्चिममा
9% संक्रमण भेटिएको छ। अहिले देशभर 68,955 जना सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै गएको 24 घण्टामा 3,954 जना डिस्चार्ज भएसँगै कोरोना संक्रमणका कारण 46 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रूपन्देहीमा जारी निषेधाज्ञाको स्वरूप परिवर्तन गर्न सरकारवालाहरूले जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिएका छन्। आइतबार बसेको उद्योगिक व्यवसायहरूको बैठकले लामो समयदेखि जारी निषेधाज्ञासँगै कोरोना संक्रमण संख्यामा कमी आएको भन्दै उच्च स्वास्थ्य सावधानी तथा सतर्कता अपनाएर खुकुलो बनाउन सुझाएका हुन्। COVID-19 को नयाँ भेरिएन्टको संक्रमण रोकथाम नियन्त्रण उपचार तथा व्यवस्थापनका सम्बन्धमा विषयगत निकायका प्रमुख तथा प्रतिनिधिसँग छलफल गरी उद्योगिक व्यवसायहरूको राय सुझावसहित निषेधाज्ञालाई खोकुलो बनाउन आग्रह गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङले बताउनुभयो। बैठकले निषेधाज्ञा खुकुलो भए पनि सार्वजनिक निजी सवारी साधन सञ्चालनमा भने रोक लगाउन सार्वजनिक साधन सञ्चालन गरेमा COVID-19 व्यवस्थापन सम्बन्धमा जारी अध्यादेश अनुसार कारवाही गर्न, जारी निषेधाज्ञा खुकुलो भएपछि अब स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पसल सञ्चालन गर्न, माछा मासु तरकारी फलफुल तथा दुग्धजन्य सामग्रीका पसल बिहान 5 बजेदेखि बिहान 8 बजेसम्म मात्र सञ्चालन गर्न आग्रह गर्ने समेत गरेको छ। यस्तै अन्य प्रकृतिका व्यवसाय भने बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म सञ्चालन गर्न सुझाव दिएको छ। व्यवसाय सञ्चालन गर्दा जारी स्वास्थ्य सुरक्षा मापदण्ड भने अनिवार्य पालना गर्नुपर्नेछ। फ्रन्टलाइनमा काम गर्ने चालक उद्योग व्यवसायलाई कोरोना विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने, जिल्लामा स्वास्थ्यसँग सम्बन्धित तथा अन्य विभिन्न सञ्चालित उद्योग प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूलाई उद्योग प्रतिष्ठानको सिफारिसका आधारमा एन्टिजोन परीक्षण गर्ने समेतको निर्णय समेत गरिएको छ। पछिल्लो समय थपिएको निषेधाज्ञा भोलि सकिँदैछ। भोलि मात्रै आधिकारिक निर्णय आउने प्रमुख जिल्ला अधिकारी तामाङले बताउनुभयो। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 298 जनाको कोरोना परीक्षण गर्दा 45 जनामा संक्रमण पुष्टि भएको छ भने 101 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार आज सबैभन्दा धेरै सैनमैन नगरपालिकामा 17 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै तिलोत्तमा नगरपालिकामा 9, बुटुलुक महानगरपालिकामा 5, देवदह नगरपालिकामा 3, सिद्धार्थनगर नगरपालिका, सियारी गाउँपालिका, मायादेवी गाउँपालिका र सम्मरीमाई गाउँपालिकामा 2-2 जनामा संक्रमण देखिएको हो। गैडहबा गाउँपालिका, ओमसतिया गाउँपालिका, लुमिन सांस्कृतिक नगरपालिकामा 1-1 जनामा संक्रमण देखिएको छ। यस्तै रूपन्देहीमा कोरोना संक्रमित हुनेको संख्या यो सँगै 27,710 पुगेको छ, जसमध्ये 26,322 जना निको भएका छन्। हाल जिल्लामा 920 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 3 जना संक्रमितको कोरोनाकै कारणले ज्यान गएको छ। यो सँगै जिल्लामा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 486 पुगेको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, हामी सँगै रहनुहोला। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र आछ्यौँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि
जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852147553 और 9154597064। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम बहुमतले पारित। विपक्षी दलहरूले मुख्यमन्त्री अल्पमतमा रहेको दावी गरे पनि नीति कार्यक्रम पारित भएसँगै सरकारलाई बजेट ल्याउन सहज। कोरोना परीक्षण घटेसँगै कोरोना संक्रमित पनि घटे। 24 घण्टामा 2,407 जनामा संक्रमण पुष्टि। रूपन्देहीमा असार 1 गतेदेखि निषेधाज्ञाको स्वरूप परिवर्तन गर्दै केही फुकुलो बनाइदिए। र नेपालमै पहिलो पटक लिक्विड अक्सिजन प्लान्ट निर्माण कार्य रूपन्देहीमा सुरु। अब बाँकी खबर। नेपालमा अहिलेसम्म 7,00,000 धेरैले कोरोना भाइरस विरुद्धको खोपको दोस्रो मात्रा लगाएका छन्। अहिलेसम्म नेपालले 42,48,000 खोप प्राप्त गरेकोमा 7,00,000 धेरैलाई दोस्रो मात्रा पनि दिइएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 24,00,000 धेरैले खोपको पहिलो मात्रा पाएका छन्। यस्तै अहिले 60 वर्षदेखि 64 वर्ष उमेरसम्मकालाई पनि भाइरस विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिरहेको उहाँले जानकारी गराउनुभयो। अहिले चलिरहेको खोप कार्यक्रममा धेरै ठाउँमा अनियमितता भएको गुनासो पाइएकोले यसबारे छानबिन हुने खोप शाखाका प्रमुख डाक्टर गौतमले जानकारी दिनुभयो। चिनेजानेको भरमा र दबावमा केही ठाउँमा खोपको अनियमितता भइरहेको गुनासो आएकोले छानबिन हुने खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। यसका लागि समन्वय र अनुगमन समिति बनेको पनि जानकारी दिनुभयो। अहिले केन्द्रबाट प्रदेश, प्रदेशबाट जिल्ला र जिल्लाबाट पालिकामा खोप पठाउने गरिएको छ। सरकारले तोकेको प्राथमिकताका आधारमा खोप नदिए त्यसको छानबिन हुने उहाँले जानकारी दिनुभयो। त्यस्तै कोरोना विरुद्धको खोप निशुल्क वितरण गर्न गरिएकोले कसैले बिक्री गरे वा बिक्री वितरणको प्रयास गरेको थाहा पाएमा नजिकै सम्बन्धित निकायमा खबर गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। यस्तै सरकारले कोरोना भाइरस विरुद्धको खोप एक मात्राले पनि काम गर्ने हुँदा नआतिन आग्रह गरेको छ। ज्येष्ठ नागरिकले कोरोना भाइरस विरुद्धको कोभिडसिल्ड खोपको पहिलो मात्रा पाएको 12 हप्ता भइसक्दा पनि दोस्रो मात्रा नपाएको गुनासो बढिरहेको बेला सरकारले एक मात्राले पनि काम गर्ने हुँदा नआत्तिन आग्रह गरेको हो। खोपको पहिलो मात्रा लगाएको 6 महिनासम्म शरीरमा रोगसँग लड्ने क्षमता एन्टिबोडी बन्ने खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। उहाँका अनुसार एक मात्रा मात्रै लगाएकाहरूलाई कोरोना भाइरसको संक्रमण भइहाले पनि ज्यानै जाने जोखिम भने कम हुन्छ। यस्तै उहाँले 18 वर्षभन्दा कम उमेर समूहका लागि कोरोना भाइरस विरुद्धको खोप अनुमति नदिएको भन्दै तोकिएको उमेर समूहलाई मात्र खोप लगाउन आग्रह गर्नुभएको छ। गम्भीर बिरामी परेका, ज्वरो आएका तथा कोरोना भाइरसको संक्रमण भएकालाई खोप लगाउन उहाँले सुझाव दिनुभयो। ज्वरो निको भएपछि भने खोप लगाउन सकिनेछ। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लगुवा जोड्तेमा 2 ट्रक एकै ठाउँबाट खस्दा 1 जनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा गुल्मीको रुरू क्षेत्र गाउँपालिका वडा नम्बर 2 निवासी 45 वर्षीय टङ्कबहादुर कुँवर रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ।
त्यसैगरी घाइतेहरू सोही गाउँकै टिप्पर चालक 38 वर्षीय अशोक कुँवर, 42 वर्षीय रमा कुँवर, ललितपुरका 26 वर्षीय टिप्पर चालक राजेन्द्र बजगाई, नवलप्रासी सुनवल नौका 22 वर्षीय किशन कुँवर रहेको प्रहरीले जनाएको छ। घाइते चारजनाकै अवस्था गम्भीर रहेको प्रहरी नायब उपरीक्षक रामेश्वर तुवातीले बताउनुभयो। दुर्घटनामा घाइते भएका सबैलाई पाल्पा तानसेनको मिसन अस्पतालमा उपचार भइरहेको छ। बुटुलबाट गुल्मी जाँदै गरेका बा 4 ख 73 20 र प्रदेश 3 02 001 02 50 नम्बरको टिप्पर दुर्घटनामा परेका हुन्। बा 4 ख 73 20 नम्बरको टिप्परले अर्को टिप्परलाई ठक्कर दिँदा दुवै टिप्पर भिरबाट खसेका थिए। प्रत्यक्षदर्शीका अनुसार दुवै टिप्परले सिमेन्ट बोकेर गुल्मी जाँदै गरेका थिए। दुर्घटनाग्रस्त टिप्पर सडकदेखि झन्डै 220 मिटर तल खसेको छ। नेपालमै पहिलोपटक लिक्विड अक्सिजन प्लान्ट निर्माण कार्य रूपन्देहीमा सुरु भएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 सेमरहावामा शङ्कर अक्सिजन ग्यास उद्योग प्रायले 1 अर्बको लागतमा उक्त उद्योग स्थापना सुरु गरेको हो। कोभिडको दोस्रो लहरका कारण मुलुकमै अक्सिजनको अभाव हुँदा र पूर्ण क्षमतामा सञ्चालन गरेर आपूर्ति गरे पनि त्यसले पर्याप्त भएन र अक्सिजनको हाहाकार भएकोले नेपालमै पहिलोपटक लिक्विड अक्सिजन प्लान्टको सुरुवात गर्न लागेको सञ्चालकहरूको भनाइरहेको छ। उद्योगका सञ्चालक एवं प्रबन्ध निर्देशक शङ्कर अग्रवालले 1 अर्बको लगानीमा उद्योग सञ्चालन गर्ने र करिब 1 वर्षमा निर्माण कार्य सम्पन्न गरी यसलाई बजारमा पठाउने लक्ष्य राखिएको जानकारी दिनुभयो। भोग्नु पर्ने समस्या अक्सिजन नपाएर कतिजना मान्छे मर्यो भने मेरो उद्देश्य जनताले सबैले अक्सिजन पाओस् र सस्तो पाओस्। मेरो एउटै उद्देश्य छ कि कसैले पनि अक्सिजनबाट नमरोस् मेरो सोचाइ छ। त्यो भएर मैले अहिले इन्डियाबाट ल्याउँदै थिएँ। इन्डियाबाट ल्याउँदाखेरि हामीले के हुन्थ्यो भने एक त नेपालको पैसा पनि जान्थ्यो र हाम्रो यहाँ देशमा यति बिजुली छ जुन हामीलाई यहाँ भोलि बेच्दाखेरि बिक्दैन। त्यो 5 मेगावाट बत्ती आज युज हुन्छ यो प्लान्टमा। त्यो बत्ती युज भयो भने हाम्रो देशको बत्ती हुन्छ। यसमा केही र मेटेरियल चाहिँदैन, हावा र बत्ती हो। त्यसले यदि हामी बनाउनु सक्सेस भयौँ भने त भोलि हाम्रो पैसा पनि बच्यो। 60 टन लिक्विड अक्सिजन र 1 टन नाइट्रोजन ग्यास प्रतिदिन उत्पादन गर्न सकिनेछ। यसले नेपालमा अक्सिजनको अभाव धेरै हदसम्म कम गर्ने सञ्चालकको अपेक्षा रहेको छ। लागत ढुवानी लगायतको खर्चमा कमी हुने भएकोले सामान्य अक्सिजन ग्यासभन्दा यो ग्यासको मूल्य कम पर्ने अपेक्षा गरिएको उद्योगका प्रबन्धक शम्भु भण्डारीको भनाइ छ। लगभग भनौँ न एउटा हस्पिटलमा हामीले 200-500 सिलिन्डर 700 सिलिन्डर जस्तो चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा ठुलो लगानी हुन्थ्यो र अहिले के हुन्छ हाम्रो लिक्विडमा भनेपछि क्वान्टिटीमा प्रडक्सन हुने भयो र अर्को कुरा के हुन्छ भने ट्रान्सपोर्टेसन कस्ट कम हुने भयो। जसमा ट्याङ्करमा हामीले ढुवानी गर्छौँ होइन, लिक्विड राखेर ट्याङ्करमा ढुवानी गर्ने हुनाले कस्ट कम हुन्छ। उद्योगको शिलान्यास कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल रूपमा गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा अहिलेसम्म भएको अक्सिजन अभाव अब कम हुने बताउनुभयो। कार्यक्रममा बोल्दै पूर्व स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले सङ्कटको समयमा अक्सिजनको रूप विषयमा सरकार, सरकारी निकाय र समाजका सबै अङ्गहरूको सामूहिक प्रयासबाट नै यसलाई समाधान हुन सक्ने बताउनु भएको थियो। यो सङ्कटको बेलामा अक्सिजनको विषयमा सरकार, समग्र सरकार, होल अफ द गभर्मेन्ट, होल अफ द सोसाइटी भन्छ यसलाई, सम्पूर्ण सरकारका सबै अङ्गहरू र सरकारका सबै अङ्गहरू र समाजका सबै अङ्गहरूको एउटा प्रयास नभइकन यसलाई समाधान गर्न सकिनथ्यो। उहाँले शङ्करजीले पनि शङ्कर अक्सिजनका जो प्रमुख हुनुहुन्छ। कार्यक्रममा अघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्योगको अवलोकन गरिसक्नु भएको थियो। कपिलवस्तुको शिवराज साझदारी वन उपभोक्ता समितिको अनुगमन गरिएको छ। जिल्लाका क्रियाशील पत्रकार र वनका पदाधिकारीद्वारा साझदारीको अनुगमन गरिएको हो। साझदारीले 1,20,000 बिरुवा उत्पादन गरेको छ। शिवराज 5 मा रहेका कारगद्दी नजिकै विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गरिएको हो। उपभोक्तालाई निशुल्क वितरण गर्नको लागि उक्त बिरुवाहरू उत्पादन गरेको सहायक वन अधिकृत प्रेम शङ्कर गुप्ताले बताउनुभयो। साझदारीको नर्सरीमा टिक्का बिरुवा 1,258, बकाइतो 625, इपिल 979,
गुल्मा मोहर 66, खैर 7725, मसला 7179, तेजपत्ता 3546 गरी कुल 120,387 बिरुवाहरू उत्पादन भएका छन्। उत्पादित बिरुवाहरू असार पहिलो हप्तादेखि वितरण कार्य सुरु गर्ने गुप्ताले बताउनुभयो। व्यवस्थापनलाई पानी अब उपभोक्ताहरूको काठ दाउरा आपूर्ति पूर्ति गर्छौँ लिन्छौँ, तर गत वर्षदेखि त्यो काठ रक्का भएको छ, अहिले वितरण स्पष्ट भएको छैन। हाम्रो एउटा काम के छ, यो नर्सरीमा त्यो बिरुवा तयार गरेर यो प्रकारको त्यो उपभोक्तालाई नि शुल्क वितरण गर्ने हाम्रो छ। र आउँदै यही 7 गतेदेखि अषाढ 7 गतेदेखि हामी यो सबै बिरुवा नि शुल्क वितरण गर्नेछौँ। आइतबार साझेदारी वनको अनुगमन गर्दै अध्यक्ष जगदम्बा चौधरीले साझेदारले उत्पादन गरेका बिरुवाहरू उपभोक्ताले वृक्षारोपण गरी वनलाई हरियाली बनाउन आग्रह गर्नुभयो। वनमा उत्पादन भएका बिरुवाहरू काट्न मात्र जागरुक नभई रोप्नमा पनि जागरुक हुनुपर्नेमा जोड दिनुभएको थियो। वनका क्रियाकलापहरू बन्दै रहेको कारणले गर्दाखेरि वनमा त संरक्षणको काम मात्रै गरिएको छ, संवर्धनको कामहरू गरेका छैनौँ। हामीले वनको संरक्षण चोरी निकासीबाट भयो, आगलागी नियन्त्रणबाट भयो गरेका छौँ भन्दाखेरि हामीले चाहिँ यो चाहिँ वृक्षारोपण गर्नको लागि चाहिँ बिरुवा उत्पादन अहिले चाहिँ हामी शिवराशा जारीवनको नर्सरीमा छौँ र बिरुवा उत्पादन हामीले गरेका छौँ। यो वर्ष चाहिँ हामीले सागवान टिक पनि भन्छ, टिक चाहिँ 1,00,000 बिरुवा उत्पादन भएको छ भने मसला खैर र तेजपात जातको 20,000 बिरुवा उत्पादन गर्छौँ। साझेदारी वन अन्तर्गत शिवराज नगरपालिकाका 5 वडा र कृष्णनगर नगरपालिकाका 3 वडामा उपभोक्तालाई उक्त बिरुवा वितरण गर्नेछ। सरकारले काठ वितरणमा रोक लगाएपछि अहिले साझेदारीमा 10,000 क्युफिट काठ वितरण गर्न बाँकी रहेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071540832 र मोबाइल 98575085700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा,
कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन में प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222-9807-26305 विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। समयमै लिलाम बिक्री नहुँदा कपिलवस्तु लगायतका देशैभरका सरकारी तथा प्रहरी कार्यालयमा रहेका लाखौँ मूल्य बराबरका चोरी तस्करीका गाडीहरू कबाड भइरहेका छन्। लाखौँ मूल्य बराबरका चोरी तस्करीका ती गाडी वर्षौँ बित्दा समेत लिलाम बिक्री हुन सकेका छैनन्। कतिपय सरकारी र प्रहरी कार्यालयमा रहेका ती महँगा गाडी मूल्यवान पाटपुर्जा समेत हराएका छन्, जसले गर्दा चालु आर्थिक वर्षमा रहेका कतिपय गाडी व्यवहारिसे बनेका छन्। भारतीय खुल्ला सिमानाका कारण कपिलवस्तुमा अधिकांश मोटरसाइकल, ट्र्याक्टर, जीप, कारको चोरी तस्करी हुने गरेको कपिलवस्तु प्रहरीले जनाएको छ। कोरोना महामारीका बीच चोरी तस्करीका गाडी भन्सार कार्यालयले लिलाम प्रक्रिया गर्नुपर्ने भएकोले पनि ढिलो भएको सम्बन्धित कार्यालयहरूको दावी रहेको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमण बढेपछि स्काउटको लुम्बिनी प्रदेश रूपन्देही सिद्धार्थनगर तदर्थ समितिले सचेतना अभियान सञ्चालन गरेको छ। स्काउटको तदर्थ समिति सिद्धार्थनगरले जेठ 9 गतेदेखि कोरोना विरुद्धको विभिन्न चोक तथा टोल टोलमा सचेतना जगाउने काम गरिरहेको छ। अभियानमा सर्वसाधारण नागरिकलाई एसएमएस अर्थात् सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी राख्ने जस्ता काममा गर्न सुझाव दिइने कार्य भइरहेको स्काउट तदर्थ समिति सिद्धार्थनगर अध्यक्ष सरोज खातीले बताउनुभयो। दैनिक रूपमा बढी भिडभाड हुने विभिन्न स्थानहरूमा स्टल बनाएर कोभिड-19 बस्न र बचाउन सचेतनामूलक अभियान अन्तर्गत मुख्य रूपमा कम्तीमा 2 मिटर भौतिक दूरी कायम गर्न सिकाउने, घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गरिएको खातीले जानकारी गराउनुभयो। हाम्रो यो सचेतना अभियान हो, किनभने हामीले मानिसहरूलाई चाहिँ मास्क लगाउने उपायहरू अनि बाहिर हिँड्दा मास्क लगाउनुपर्छ, अनि फेरि हामीले चाहिँ हात सेनिटाइज गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ। अनि हामीले यो कोरोनाले विश्वलाई नै हिल्लाएको छ, होइन, विश्वलाई यस्तो महामारी फैलाएको कारणले गर्दा हामीले चाहिँ गाउँ गाउँमा गएर घर घरमा गएर सचेतना अभियान चलाइरहेको छ। हामी स्काउटरहरू, त्यसरी हाम्रा धेरै स्काउटर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदमै हाम्रो क्षेत्रमा चाहिँ यो सचेतना अभियान हुनुपर्छ, मानिसहरूलाई चेतना हुनुपर्छ यो विषयमा, मास्क लगाउनुपर्छ, हातहरू धुनुपर्छ, अनि फेरि अलिकति दूरी कायम गर्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ सिद्धार्थनगर स्काउटले चाहिँ हामीले सचेतना अभियान चलाइरहेका छौँ। जबसम्म यो महामारी अझ कम हुँदैन तबसम्म चाहिँ हामीले सचेतना अभियान चलि नै रहन्छ। मास्कको सही प्रयोग गर्न सिकाउने, मास्क नलगाएकाहरूलाई मास्क वितरण गर्न पनि, 20 सेकेन्डसम्म साबुन पानीले हात मिचिमिची धुने वा सेनिटाइजरको प्रयोग गर्ने, एसएमएस लगायतका सचेतना अभिवृद्धि गर्ने अभियानमा निरन्तर स्काउट तदर्थ समिति सिद्धार्थनगर लागिरहेको छ। अबको एक साता नेपालको आकाशमा घाम नलाग्ने भएको छ। नेपालमा यस वर्षको मनसुन सुरु भएसँगै यो देशभर फैलने क्रममा रहेको छ। बङ्गालको खाडीबाट भारत हुँदै पूर्वी भेगबाट नेपाल प्रवेश गरेको मनसुनी बादलले आकाश ढाकेका कारण अबको एक साता घाम देख्न नपाइने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। देशव्यापी रूपमा फैलने क्रममा मनसुनको सक्रियता बढेको छ, त्यसले एक साताको अवधिमा आकाशको घाम देख्न मुस्किल हुने मौसमविद वरुण पौड्यालले बताउनुभयो। उहाँका अनुसार कहीँ कतै अक्कल झुक्कल घाम देखिहाले पनि त्यो एकदमै थोरै समयको लागि देखिनेछ। मौसम पूर्वानुमान महाशाखाले मनसुन विशेष बुलेटिन मार्फत नै शनिबारदेखि गण्डकी तथा लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्ममा मनसुन
प्रवेश गरिसकेको जनाएको छ। एक दुई दिनभित्र देशव्यापी रूपमा मनसुनले प्रभाव जनाउने भएकोले पनि आकाश खुल्ने सम्भावना देखिएको छैन। मनसुनको सक्रियता थप बढेकोमा अझै लामो समय निरन्तर वर्षा हुने सम्भावना बलियो रहेको जनाइएको छ। आइतबारदेखिको एक साता मनसुन तीव्र सक्रिय भएर देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा र केही स्थानमा भारी वर्षाका साथै थोरै स्थानमा अति भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम बहुमतले पारित गर्यो। विपक्षी दलहरूले मुख्यमन्त्री अल्पमतमा रहेको दावी गरे पनि नीति कार्यक्रम पारित भएसँगै सरकारलाई बजेट ल्याउन सहज। कोरोना परीक्षण घटेसँगै कोरोना संक्रमित पनि घटे। 24 घण्टामा 2407 जनामा संक्रमण पुष्टि। रूपन्देहीमा असार 1 गतेदेखि निषेधाज्ञाको स्वरूप परिवर्तन गर्दै केही खुकुलो बनाइँदै र नेपालमै पहिलो पटक लिक्विड अक्सिजन प्लान्ट निर्माण कार्य रूपन्देहीमा सुरु। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।